गण्डकी प्रदेशको हिमाली जिल्ला म्याग्दीको 76.57 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बेनी नगरपालिकामा 33,498 जनसङ्ख्याको बसोबास छ। विक्रम सम्वत 2071 स्थापना भएको यस नगरपालिकामा 10 वटा ओडा छन्। तत्कालीन रत्नेचौर, ज्याम्रुकोट, भकिमली, सिङ्गा, पुलाचौर, अर्थुङ्गे, घतान र पातलेखेत गाविस बेनी नगरपालिकामा समेटिएका छन्। म्याग्दी जिल्लाको सदरमुकाम अवस्थित बेनी बजारबाट नामाकरण भएको यस नगरपालिकाको सिमाना म्याग्दीको मङ्गला र रघुगङ्गा पर्वतको जलजला गाउँपालिका तथा बागलुङको बागलुङ नगरपालिका, काठेखोला र ताराखोला गाउँपालिकासँग जोडिएको छ। नगरपालिकाको केन्द्र बेनी बजार व्यापारिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय हिसाबले परिचित छ। छिमेकी मुलुक चीन र भारत जोड्ने छोटो दूरीको कालीगण्डकी करिडोर सडकले समेटिएको बेनी बजार म्याग्दी जिल्लाको प्रवेशद्वार समेत हो। क्षेत्री, ब्राह्मण, मगर, दलित, नेवार, थकाली, छन्त्याल, गुरुङ, मुस्लिम लगायतका जात जातिको बसोबास भएको बेनी नगरपालिकामा नेवारको बर्खेनाच, मगर छन्त्यालको पुर्ख्यौली, बर्बाड क्षेत्रीको भजन कीर्तन र रत्यौली, दलितको नौमती र पञ्चैबाजा, गुरुङको घाटु आदि मौलिक कला र संस्कृति छन्। गलेश्वर शिवालय, जगन्नाथ, पौलस्त्य आश्रम, महारानी थान, बेनी भगवती, बेनी शिवालय, भीमसेन, लक्ष्मीनारायण बौद्ध विहार, भकिमलीको स्वर्गाश्रम, रत्नेचौरको श्रीलक्ष्मी हरि लगायत धार्मिक स्थलहरू छन्। हिन्दूहरूको धार्मिक ग्रन्थ रामायणका मुख्य पात्र रावणको बेनी नगरपालिकाको 5 नम्बर ओडामा पर्ने पछैमा जन्म भएको मानिन्छ। बेनी नगरपालिका 4मा म्याग्दी नदीको किनारमा रहेको तातोपानी कुण्ड प्राकृतिक उपचार स्थलको रूपमा परिचित छ। ज्याम्रुककोट, घतानकोट, ढोलथान, बेनीकोट बेनीका ऐतिहासिक स्थल हुन्। म्याग्दी र कालीगण्डकी नदीको दोभानमा अवस्थित बेनी बजार प्राकृतिक हिसाबले सुन्दर र रमणीय छ। लभली हिलको नामले चिनिएको मायालु डाँडा, तोराखेतबाट खस्ने उडाइने र दुधे खोलाको झरना, रत्नेचौर, ज्याम्रुकोट, गौसारा, बेलढुङ्गा, मुसुङ डोले, थामडाँडा, गुफाको डिल, पातलेखेत, ढोलथान, घतानकोट, पछै लगायतका ठाउँबाट हिमालय, सूर्योदय र पहाडी भूगोलको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। व्यापार, होटल व्यवसाय, तरकारी, फलफुल खेती, पशुपालन, स्थानीय सिप र स्रोतमा आधारित लघु उद्यम, वैदेशिक रोजगार बेनी नगरवासीको जीविकोपार्जनको आधार हो। धान, मकै, गहुँ, कोदो लगायतका खाद्य बाली उत्पादन हुने बेनी नगरपालिकाको राखु, मरेक, बाँसकुना, काउलेगौडा र पातलेखेतमा व्यावसायिक रूपमा सुन्तला तथा खबरामा केरा खेती भएको छ। लामगरा, भुवाने, ढोडेनी, खबरा, बगरफाँट, सिङ्गा, सुर्केमेला, राक्से, नेप्टेचौर र तोरीपानीमा व्यावसायिक तरकारी खेती हुन्छ। घतानको तोरीपानी व्यावसायिक टिमुर उत्पादनको केन्द्र बनेको छ। डडुवा, पातलेखेत, राक्से र भकुण्डेमा मौरी पालन गरिएको छ। बाँसबोट, अर्थुङ्गे, जामुना खर्क, काउलेगौडा, सिङ्गा, डम्मरा, बगरफाँट, खबरा, पातलेखेत, रत्नेचौरमा दुध उत्पादनका लागि व्यावसायिक गाई भैँसी पालन भएको छ।
सबैजसो बस्तीमा व्यावसायिक बाख्रा र कुखुरा पालन, बजार आसपासका क्षेत्रमा बङ्गुर र माछा पालनतर्फ पनि कृषकको आकर्षण बढ्दो छ। 75% नागरिक कृषिमा संलग्न भए पनि नगरवासीको प्रमुख आय स्रोत वैदेशिक रोजगार र व्यापार व्यवसाय हो। व्यापार, घरेलु तथा साना उद्योग, लघु उद्यम, कृषि, पर्यटन, वन पैदावार, जलस्रोत र खेलकुदमा सम्भावना बोकेको बेनी जिल्लाकै शैक्षिक केन्द्र हो। स्नातकोत्तर तहसम्म पठन पाठन हुने म्याग्दी बहुमुखी क्याम्पस र जिल्लाको एकमात्र बेनी अस्पताल पनि नगरपालिकामै रहेको छ। सार्वजनिक सेवा प्रवाहका साथै विकास गतिविधिमा बेनी नगरपालिकाले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। सडक, खानेपानी, सिँचाइ, विद्युत सुविधा विस्तार, शिक्षा, स्वास्थ्यको गुणस्तर सुधार, कृषि, पर्यटन, व्यापारको प्रवर्धन, धार्मिक ऐतिहासिक स्थल, मौलिक कला र संस्कृतिको संरक्षणमा नगरपालिकाले जोड दिएको छ। जनताको आवश्यकतालाई सम्बोधन गर्ने, अब जनतालाई छिटो छरिटो सरल ढङ्गबाट सेवा उपलब्ध गराउने, अब यी कुराहरू एउटा मुख्य लक्ष्यको रूपमा हो भनेदेखि यो आर्थिक वर्षको कुरा गर्नुपर्दाखेरि र अहिले चालु रहिराखेको 76-77 आर्थिक वर्षको कुरा गर्दाखेरि बीचमा अब कतिपय योजनाहरू समयमा सम्पन्न हुन नसकिराखेको अवस्था र अब एकाएक कोभिड-19 को महामारीको कारणले गर्दाखेरि धेरै क्षेत्रमा यसले प्रभाव पारेको अवस्था छ। 77-78 को लागि मुख्य गरेर हामीले एउटा प्राथमिकतामा राख्नुपर्ने स्वास्थ्य हो। अब स्वास्थ्यको क्षेत्रमा हामीले बजेटको अलिकति यही महामारीलाई मध्यनजर गरेर त्यो व्यवस्था पनि हामीले गरिराखेको अवस्था छ र त्योदेखि बाहेक कम्तीमा पनि पारिवारिक हिसाबले आफै आत्मनिर्भर बन्नको लागि र एउटा रोजगारीको अवसर पनि त्यही भित्र हुन्छ भन्ने उद्देश्यका साथ कृषि क्षेत्रलाई हामीले अब जोड दिने हाम्रो उद्देश्य छ। त्यस्तै स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्र बजेटको हिसाबले पूर्वाधारतर्फ नै बढी बजेट केन्द्रित भइरहेको अवस्था छ। हामीले नगरपालिकाले एउटा प्राथमिकताको हिसाबले भन्नुपर्दाखेरि कम्तीमा पनि नगरपालिकादेखि वडा कार्यालयसम्मको बाटोहरू यो 12 महिना सञ्चालन हुने पक्की बाटो बन्नुपर्छ र सहज पहुँच हुनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। एक घर एक धाराको अवधारणा राखेर हामीले यो कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भन्ने छौँ र जे जति कार्यक्रम छ त्यसभित्र हाम्रो मात्रै होइन प्रदेश सङ्घले पनि यसतर्फ जोड दिइराखेको अवस्था छ। अब नगरपालिकाभित्र लगभग विद्युत पुगेको अवस्था छ। नगर स्तरीय आबादिक योजना तयार पार्ने क्रममा रहेको बेनी नगरपालिकाको सबै ओडा र बस्तीमा सडक, विद्युत, सञ्चार र आधारभूत स्तरको खानेपानी सुविधा पुगेको छ। 15 देखि 60 वर्ष उमेर समूहका 95% भन्दा बढी नागरिक साक्षर बनेपछि विक्रम सम्वत 2074 मा साक्षर नगरपालिका घोषणा गरिएको यस नगरपालिकामा 14 वटा निजी, 2 वटा धार्मिक र 56 वटा सामुदायिक विद्यालय छन्। 7 वटा स्वास्थ्य चौकी र 5 वटा शहरी स्वास्थ्य केन्द्र रहेको बेनी नगरपालिकाका 5 वटा स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति सेवा उपलब्ध छन्। राज्य पुनर्संरचनासँगै
निर्वाचित स्थानीय सरकारको रूपमा बेनी नगरपालिकाले आवश्यक कानुन निर्माण र कार्यान्वयनसँगै विकास निर्माण र सार्वजनिक सेवा प्रवाहको कामलाई सँगसँगै अघि बढाएको छ। निर्माण भएका सडकको स्तर वृद्धि गरी 12 महिना नियमित सवारी सञ्चालन गर्ने योजनालाई प्राथमिकता दिएको छ। नगरवासीमा आधारभूत खानेपानी र खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने, विद्यालय, स्वास्थ्य संस्था र खेल पूर्वाधारको निर्माण, नदी कटान, भूक्षय र बाढी नियन्त्रणका लागि सम्बद्ध निकायसँग साझेदारीमा विभिन्न योजना सञ्चालन गरेको छ। महामारी नियन्त्रण, विपद व्यवस्थापन, उद्धार र राहतका कामका साथै महिला, दलित, जनजाति, पिछडिएका वर्ग र समुदायको नेतृत्व तथा क्षमता, सिप विकास र आय आर्जन सुधारका कार्यक्रमसँगै न्यायिक समिति मार्फत मेलमिलापको माध्यमबाट न्याय सम्पादनको काम भइरहेको छ। हुन त उपप्रमुखको भूमिका चाहिँ धेरै छ। तपाईँको हामी 6वटा विषयगतको त हामी संयोजकै भएर काम गर्नुपर्ने छ र सँगसँगै अब महिलाको क्षेत्रमा देखि लिएर थुप्रै कामहरू गर्न पर्ने एकदमै बढी जिम्मेवारी छ। तर पनि आफ्नो संयोजकत्वको हिसाबले गर्दाखेरि न्यायिक समिति एकदम प्रत्यक्ष जनतासँग ठोकिराख्ने सानातिना केसहरू आइराख्ने भएको हुनाले यो उपप्रमुखको भूमिकामा एकदमै जोडतोडका साथ चाहिँ हामी न्यायिक समितिको पनि काम कर्तव्य अधिकार क्षेत्रतिर लागिरहेका छौँ र सँगसँगै बेनी नगरपालिकाको एउटा आन्तरिक स्रोत पनि अलिकति बलियो बनाउनु पर्ने र हामीसँग प्रशस्त मात्रामा पनि करको दायरामा ल्याउन सक्ने सम्भावना भएको हुनाले हामीले राजस्व परामर्श समितिको अहिलेको यो 77-78 को बजेटमा पनि हामीले 4 करोड 3 लाखको राजस्व सङ्कलन गर्ने हाम्रो प्रतिबद्धता राजस्व परामर्श समितिले गरेको छ र यसलाई चाहिँ अलिकति यो अघिल्लो सालभन्दा अहिले यो साल हामीले अलिक फरक तरिकाले राजस्व सङ्कलन तर्फ पनि लाग्दैछौँ, किनभने जनतालाई एउटा करको दर मात्रै नबढाइकन दायरामा ल्याउने प्रयास पनि हामीले गरेका छौँ। कुनै पनि करमा हामीले अहिले दर बढाएका छैनौँ, राजस्व बढे तापनि हामीले अलिकति दायरा चाहिँ बढाएको हो र सँगसँगै अब अनुगमनको कामहरू पनि त्यत्तिकै मात्रामा छ। नगरपालिकाबाट हुने योजनाहरू, प्रदेशबाट हुने योजनाहरू र सङ्घबाट हुने योजनाहरूलाई पनि अनुगमन गर्दाखेरि हामीले समग्र रूपमा त्यहाँ त्यो आइसकेको योजनाहरू कसरी कार्यान्वयन भयो, कसरी सम्पन्न भयो भन्ने विषयमा पनि अनुगमनको पाटो रहेको छ र संयोजकको हिसाबले अलि बढी भूमिका मैले त्यसमा पनि दिएको छु। विक्रम सम्वत 2074 मा भएको स्थानीय तहको चुनावपछि राजनीतिक नेतृत्व चयन भएसँगै बेनी नगर क्षेत्रमा विकास निर्माणका कामले गति लिएको छ। रातो पहिरोमा फोहोर व्यवस्थापन केन्द्र स्थापना गरेर बेनी र गलेश्वर बजारको फोहोर व्यवस्थापन गरिएको छ। हाडेभिरमा बधस्थल निर्माण गरी सञ्चालन भएको छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी 34 वटा ऐन, नियम, निर्देशिका र कार्यविधि लगायत कानुन निर्माण भएको छ। बेनी कालीपुल बस पार्क, खुल्ला मञ्च खेल मैदान, रावण पार्क र पर्यटन गुरु योजना, नगर प्रोफाइल विपद व्यवस्थापन कार्ययोजना बनाइएको छ। सडक मापदण्ड कार्यान्वयनको लागि निजी तथा सार्वजनिक भवन निर्माणमा नक्सा पास गर्ने प्रावधानलाई कार्यान्वयनमा ल्याइएको छ। नगरपालिकाको पहलमा काली गण्डकी र म्याग्दी नदीको कटानबाट बेनी, बगरफाँट, तातोपानी, सिङ्गा र गलेश्वरमा नदी नियन्त्रण गरिएको छ। तातोपानी बजारमा ढल निकास, बेनी लभलीहिल पदमार्ग लगायत पर्यटकीय स्थलमा पूर्वाधार निर्माण भएका छन्। बेनी बजारदेखि ओडा कार्यालय जोड्ने सडकमा नियमित रूपमा 12 महिना यातायात सञ्चालनका लागि
स्तर उन्नतिमा जोड दिएको छ। प्रदेश सरकार मार्फत बेनी दरबाङ बेनी गलेश्वर सडक कालोपत्रे गर्ने तयारी भएको छ भने कालीपुल बस पार्क बनाउने डिपिआर तयार पारेर कार्यान्वयनको पहल पनि भएको छ। कालीगण्डकी र म्याग्दी नदीबाट पानी तान्न सिङ्गा, सुर्केमेला, सारेमारे, खबरा लगायतका ठाउँमा लिफ्ट प्रविधिको सिँचाइ आयोजना निर्माण भएको छ। मासु र दुध उत्पादन वृद्धि गरी आयात घटाउने तथा कृषकको आय आर्जन सुधारका लागि पशु विकासका कार्यक्रम सञ्चालन भएका छन्। बेनी नगरपालिकाको बेनी स्थित कार्यपालिकाको कार्यालय मातहतका शिक्षा, कृषि, पशु, स्वास्थ्य, प्राविधिक योजना लगायतका शाखा र वडा कार्यालय मार्फत नगरवासीलाई सहज रूपमा सार्वजनिक सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। नगरपालिका शाखा र वडा कार्यालयका सेवालाई प्रविधि तथा संरचनालाई अपाङ्ग मैत्री बनाउन थालिएको छ। जनताको गुनासो, सुझाव, अपेक्षाको सम्बोधन, विकास योजनालाई पारदर्शी र जनसहभागितामूलक तथा सेवा प्रवाहलाई प्रभावकारी तथा जवाफदेही बनाउने प्रयास गरिएको छ। सर्वप्रथम त यो नयाँ निर्वाचन पश्चात जनप्रतिनिधि आइसकेपछि नगरपालिकाले कार्य सञ्चालनको निम्ति विभिन्न सेवा प्रवाह र विकास व्यवस्थापनसँग सम्बन्धित विभिन्न कानुनहरू, कार्यविधिहरू र नियमहरू चाहिँ तर्जुमा गरी कार्यान्वयन ल्याएको छ। यो बाहेक विभिन्न शाखाहरू, उपशाखाहरू चाहिँ स्थापना गरेर विशेष गरी विषयगत क्षेत्र कृषि, स्वास्थ्य, पशु जस्ता शाखाहरूलाई चाहिँ एक्टिभेट गरेर, शिक्षा जस्ता शाखाहरूलाई एक्टिभेट गरेर विभिन्न वडा केन्द्रहरूबाट समेत यो नगरपालिकाको केन्द्र रहेको कार्यालयबाट र विभिन्न वडा कार्यालयबाट यी सेवाहरू चाहिँ निरन्तर रूपमा प्रवाह गर्दै आइरहेको छौँ र सेवाग्राही मैत्री एउटा शासन पद्धतिलाई अगाल्नको निम्ति हामीले चाहिँ सबै प्रकारका सेवाग्राहीलाई अनुकूल हुने गरी कार्यालयको भौतिक वातावरणलाई पनि व्यवस्थापन गरेका छौँ। जस्तै अपाङ्ग मैत्री र्याम्पको व्यवस्था छ हामीसँग प्रत्येक शाखामा पुग्नको लागि र विशेष गरी सेवा प्रवाह गर्नको निम्ति पहिलो तलाको शाखालाई नै हामीले बढी प्रयोग गरेका छौँ, सबैलाई सहज होस् भन्नको निम्ति। सेवा प्रवाहलाई प्रभावकारी बनाउनको निम्ति विशेष गरी सेवाग्राहीलाई बिना झन्झट सहज रूपमा सेवा प्रवाह होस् भन्ने हेतुले विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छौँ। कदम कदाचित सेवा प्रवाहमा गुनासो रहेमा गुनासो सुन्ने अधिकारी, सूचना अधिकारीको व्यवस्था गरेका छौँ र यो गुनासो पेटिकालाई पनि हामीले चाहिँ व्यवस्थित ढङ्गले राखेका छौँ र यो सिसिटिभी आगामी आर्थिक वर्षदेखि सिसिटिभी जडान गरी प्रत्येक अब सेवाग्राही र कर्मचारी बिचको गतिविधि निहालेर सोमा सुधार अथवा चाहिँ सोको चाहिँ निगरानी गर्ने गरी सिसिटिभी जडानको कार्यक्रम पनि राखेका छौँ र विशेष गरी सेवाग्राहीलाई कुनै पनि प्रकारको दुःख नहोस् भन्नको निम्ति नियमित रूपमा हामीले चाहिँ मासिक बैठक पनि राख्ने गरेका छौँ। हेल्प डेस्कको व्यवस्था हाम्रो पुरानो छँदै नै छ र यिनै कुराहरूले गर्दाखेरि सेवालाई प्रभावकारी बनाउँछ भन्ने हाम्रो विश्वास हो। पर्याप्त खेतीयोग्य जमिन, बजारको नजिक सिँचाइ सुविधा, सडक यातायातको सहज पहुँच भएको बेनी नगरपालिकाको वडा नम्बर 1 रत्नेचौर कृषिका हिसाबले सम्भावना बोकेको क्षेत्र हो। रत्नेचौरदेखि भकुण्डे हुँदै भकिमली जोड्ने सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। यसै ओडामा पर्ने बेनी बागलुङ सडक कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगेको छ। सालघारीमा निजी धारा सहितको खानेपानी योजना निर्माण भएको छ भने सङ्घीय सरकार मार्फत रत्नेचौर लिफ्ट खानेपानी आयोजना कार्यान्वयनको चरणमा छ। 23 साले सिँचाइ आयोजनाको नहर विस्तार गरेर 12 महिना सहज रूपमा पर्याप्त पानी आपूर्तिको व्यवस्था मिलाइएको छ।
मालढुङ्गा बेनी सडक अन्तर्गत पर्वतको लस्ती जोड्ने झुलुङ्गे पुल बनेको सारेमारेमा लिफ्ट प्रविधिको सिँचाइ निर्माण भएको छ। विद्युतको नाङ्गो तार हटाएर एबिसी केबुल राखिएको छ। रत्नेचौर भूमिथान ज्याम्रुककोट हुँदै स्वर्गाश्रम जोड्ने पर्यटकीय पथमार्ग निर्माण थालिएको छ। रत्नेचौरमा रहेको धौलागिरी क्षेत्रकै ठुलो खेल मैदानलाई व्यवस्थित गर्न घेराबार, स्टेज र प्याराफिट निर्माण सुरु भएको छ। ढोडेनीदेखि आनन्द बगर क्षेत्रलाई तरकारीको पकेट क्षेत्र घोषणा गरी कृषकलाई बिउ बिजन औजार उपलब्ध गराइएको छ। व्यावसायिक गाई भैँसी बाख्रा कुखुरा पालनको प्रवर्धनका साथै स्थानीय जातको सुँगुर संरक्षणको पहल भएको छ। रत्नेचौर प्रहरी बिटलाई भवन व्यवस्थापन, विपद व्यवस्थापन, अर्जममा खोप केन्द्र भवन निर्माण र स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना भएको छ। परम वैदिक सनातन धार्मिक आश्रममा पूर्वाधार निर्माण र ऐतिहासिक पोखरीको संरक्षण गरिएको छ। हाम्रो बेनी नगरपालिका वार्ड नम्बर 1 को खास गरी विकास निर्माणको काममा हामीले मुख्य पहिलो प्राथमिकता राखेको भनेको कृषिलाई नै हो। कृषिको सम्भावनाको ठाउँ अलिकति समतल ठाउँ र सिँचाइको पनि तकरिबन खोलो नजिक भएको हुनाले सिँचाइको सम्भावना भएको हुनाले हामी कृषिलाई नै पहिलो प्राथमिकता राखेका छौँ। मझौला सिँचाइ कार्यक्रम अन्तर्गत लगभग 1500 मिटर दूरीको पुरै आरसिसी ढलान गरेर 1,27 लाखको मूल कुरोलाई सम्पन्न गऱ्यौँ। त्यसपछि 75 को कार्यक्रममा फेरि शाखा 2 साइडका शाखा कुरालाई फेरि सांसद विकास कोषको तर्फ 15 लाख राखेर त्यसलाई पुरा गर्ने काम गऱ्यौँ र केही बाँकी रहेको काम फेरि सडक समस्या अहिले सडकले नानी बनाउने बेलामा त्यो अहिले लगभग 1600-1700 मिटर जति पक्की पुल बनेको छ र सिँचाइको लागि प्रशस्त पानी पुग्ने अवस्था भएको छ। सडकको योजनामा हाम्रो वडा अब म्याग्दी जिल्लाको सबभन्दा सुरुको एउटा प्रवेशद्वार जस्तै हो र राष्ट्रिय राजमार्गले पनि पहिला छोएको र राष्ट्रिय राजमार्ग रत्नेचौरदेखि हुँदै म्याग्दी प्रवेश गर्ने भएको हुनाले ठुलो योजना पनि यहाँ हाम्रो ठुलो खोलासम्म ठुलो पन्ध्रादेखि ठुलो खोलासम्म लगभग 13 करोडको कार्यक्रमहरू चलिरहेको छ। अब पिचको अन्तिम चरणमा गएको छ। त्यसै गरी रत्नेचौरदेखि भकिमले जामरुटकोट हुँदै यता बराङ्जा रुमा ओखरबाट हुँदै दरबारमा आउने ग्रामीण कृषि सडक सुरु भएको थियो पहिला। त्यसलाई बिचमा केही अब योजनाहरू कम पर्नाले अलिक गति दिएको थिएन र अहिले चाहिँ अघिल्लो वर्ष 1 करोड मान्य भूपेन्द्रजीको पहलमा 1 करोड योजनाले त्यसलाई ग्यापिङ गर्ने, कटिङ गर्ने र कचवेहरू बनाउने काम सम्पन्न भएको थियो। अहिले थप 4 करोडले फेरि द्रुत गतिमा अहिले काम भएको छ र लगभग 1500 मिटर चाहिँ यसै वर्ष 30 को कार्यक्रममा छ। ऐतिहासिक ज्याम्रुककोट रहेको बेनी नगरपालिकाको वडा नम्बर 2 मा कृषि, पशुपालन र पर्यटन विकासको सम्भावना छ। यस वडाको माथिल्लो भेगका फापरखेत, भकुण्डे, स्याना लेक र गौसरालाई समेट्ने रत्नेचौर भकुण्डे भकिमले कृषि सडक स्तर उन्नति सुरु भएको छ। बेनी लभली हिल भकुण्डे सडक स्तर उन्नति गर्न डिपिआर तयार पारिनुका साथै अन्य बस्तीका सडक स्तरोन्नति भएको छ। फापरखेत र बागलुङको मालिका जोड्ने लामो पुलले पर्यटन विकासको सम्भावना बढाएको छ। एक घर एक धारा सहितको बृहत ज्याम्रुककोट अर्जम खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। धार्मिक ऐतिहासिक स्थल ज्याम्रुककोटमा पथमार्ग, रेलिङ लगायतका पर्यटन पूर्वाधार निर्माण भएको छ। बेनी नगरपालिका, म्याग्दी प्रवासी नेपाली सङ्घ मोना, म्याग्दी उद्योग वाणिज्य सङ्घको साझेदारीमा बेनी लभली हिल
पथमार्ग निर्माण भएको छ। खबरा बगरफाँट क्षेत्रलाई तरकारी र केरा खेतीको पकेट क्षेत्र बनाइएको छ। व्यावसायिक बाख्रा, कुखुरा र गाई भैँसी पालनमा आकर्षण बढ्नुका साथै गौसरामा किवी खेती सुरु भएको छ। विभिन्न बस्तीमा सामुदायिक भवन, खेल मैदान, सिँचाइ नहर, पोखरी निर्माण भएको ज्याम्रुकोटमा स्वास्थ्य चौकी मार्फत पोषण सुधारको कार्यक्रम सञ्चालन भएको छ। बेनी नगरपालिका वडा नम्बर 2 को पूर्वाधार र आर्थिक 2 वर्षको सम्भावना हेर्ने हो भने हामी पूर्वाधारमा अहिले हामी बेनी नगरपालिकादेखि वडा कार्यालयसम्मको यसलाई चाहिँ सडक पिच गर्नको लागि हामीले यो वर्ष 38 करोड 40 लाखको डिपिआर पनि तयार गरिसकेका छौँ। सम्भव आगामी वर्षदेखि नगरपालिकाले यसलाई प्राथमिकताको आधारले बजेट विनियोजन गर्नेछ आशा छ। त्यसपछि हामी यहाँका चाहिँ अब यो स्थानीय सडकहरू, त्यस्तै विद्यालय र अन्य पूर्वाधारहरूमा हामी लागि परेका छौँ। र आर्थिक विकासतर्फ हामीले चाहिँ बेनी नगरपालिका 2 को बगरफाँट र तल्ल खबरा दुवैमा यो फलफुल तरकारी यो विषयमा हामीले वडागत र चाहिँ नगरपालिकामा बजेट विनियोजन गरेर यहाँका कृषकहरूलाई अगाडि बढाउनको लागि हामी चाहिँ कार्यक्रम ल्याएका छौँ। र माथिल्लो बेलमा हाम्रो सम्भावना भनेको यसमा किवी र टिमुर आयमूलक कार्यक्रम अन्तर्गत र यसमा अहिले चाहिँ हामीले चाहिँ सुरुवात गरेको यो किवी खेती र ऐतिहासिक ज्याम्रुकोट जो हामी 1245देखि थापा राज्य, त्यसपछि 1545देखि अहिलेसम्म यो 1700 सालसम्म हाम्रो चाहिँ मल्लकालीन राज्य। यो ऐतिहासिक पृष्ठभूमि बोकेको ज्याम्रुकोट ऐतिहासिक मन्दिर, जहाँ चाहिँ अहिले हामीले यसको पूर्वाधार निर्माणमा लगभग हाम्रो कार्यक्रम र हामीले सोच गरे अनुसारको कार्य सम्पन्न गरेका छौँ। बेनी नगरपालिकाको वडा नम्बर 3 मा पर्ने भकिमली कृषि र पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँ हो। भकिमलीको जयन्ती माविमा प्रवासी सङ्घको सहकार्यमा भवन निर्माण अन्तिम चरणमा पुगेको छ। बेनीदेखि दुधेखोला, हल्लेगौडा, डाँडाखानी डोले हुँदै मुसुङ जोड्ने सडक स्तर उन्नतिमा प्राथमिकता दिनुका साथै अन्य बस्तीका सडकलाई सुधार गर्दै लगिएको छ। स्वर्गाश्रम हुँदै बागलुङको काठीखोला र ताराखोला गाउँपालिका जोड्ने सडकको मार्ग खुलेको छ। विभिन्न बस्तीका गोरेटो बाटो मर्मत र निर्माणसँगै पुराना चौताराहरूको संरक्षणका योजना सञ्चालन भएका छन्। राखु, मरेक, पानीस्वारा र चिनाखेतलाई सुन्तला खेतीको विशेष क्षेत्र बनाइएको छ। किवी खेती विस्तार गर्न थालिएको छ। डाँडाखानी उन्नत बोयर जातको बाख्राको बाह्य स्रोत केन्द्रको रूपमा विकास भएको छ। धार्मिक पर्यटकीय स्थल स्वर्गाश्रम र बेलढुङ्गाको विकासमा पथमार्ग, धर्मशाला, सडक विस्तार र प्रचार प्रसारका कार्य भएका छन्। डोलेमा सुविधा सम्पन्न खेल मैदान निर्माणको कामले गति लिएको छ। बेनी नगरपालिकामा सबैभन्दा ठुलो योजनाको रूपमा रहेको यो 60 लाखको यो बेनी भकिमली सडक 60 लाख हो। यो लकडाउनको कारण र विभिन्न झरी वर्षाका कारण यो दिनमा चाहिँ हामी यो 8-7 दिन यो हप्ताभरिमा असारको पहिलो हप्ता हामी सिद्धिने लक्ष्य छ। हामी त्यहाँ सिद्धाउँदै त्यो एक लगाएर सिद्धाउने कुरा छ हाम्रो। त्योभन्दा अछिटै यो छ भने अरू योजनाहरू जस्तै स्वर्गाश्रम क्षेत्रको एउटा भवन निर्माण छ नौलाको, त्यो हामी त्यो कार्य सम्पन्न भएको छ। डोले खेल मैदान 8 लाखको त्यो पनि हाम्रो कार्य सम्पन्न भएको छ।
अनि राफु भकुण्डी सडक पनि त्यो 5 लाख रुपियाँ हामीले त्यो पनि सम्पन्न गरेका छौँ र थामडाँडा मरेक डोले सडक पनि हामीले 5 लाख रुपियाँ पनि सम्पन्न गरेका छौँ र यता चाहिँ नि हाम्रो यो डाँडाखानी ठोटनेरी सडक 5 लाख रुपियाँ पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी सङ्घ सरकारबाट प्राप्त 4 लाखको पदमार्ग पनि हामीले निर्माण कार्य हामीले सम्पन्न गरेका छौँ र यस्तै अरू साना चाहिँ भवन निर्माण के अरे यो हाम्रो चिनाखेत सामुदायिक भवन निर्माण 4 लाखको, त्यसै लागत सहायतामा हामीले चाहिँ नि के अरे यो शिवालय चाहिँ पार्टी भवन निर्माण लागत सहायता 5 लाख, भकिली बहुउद्देश्य भवन 4 लाखको त्यो अनि 1 लाख साना सडकहरूको निर्माण कार्यहरू हामीले सबै लगभग सम्पन्न गरेका छौँ। तालिम गोष्ठी र प्रमाणका लक्षित वर्गका कार्यक्रम हामीले गर्न सकेनौँ र चाहिँ अहिले यो खानेपानी 1 लाखको यो भोलि पछि सम्पन्न हुँदैछ बाँकी रहेको र यो यही कार्य बाँकी छ र अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भर्खर हामीले सुरु गरेका छौँ। त्यो पनि सायद हामी चाहिँ नि यो 8-10 गतेभित्र नै त्यो कार्य पनि हामीले पुरै मजदुर राखेर हामीले काम गरिरहेका छौँ र जिम्मा दिएको छ। त्यसले हामी यो कार्यहरू हाम्रो लगभग सम्पन्न भएका छन् सबै। प्राकृतिक औषधालयको रूपमा परिचित तातोपानी कुण्ड रहेको बेनी नगरपालिकाको वडा नम्बर 4 कृषि र पशुपालनमा सम्भावनायुक्त मानिन्छ। सिङ्गा भएर म्याग्दीको पश्चिमी क्षेत्र जोड्ने बेनी दरबाङ सडक कालोपत्रेको तयारीमा छ भने ठुलो खोला डाँडाखेत छापा हुँदै महारानी थान जोड्ने सडकलाई वैकल्पिक मार्ग बनाइएको छ। सुर्केमेला, सिङ्गा, उपल्लो तातोपानी, ठुलो खोलामा लिफ्ट प्रविधिको सिँचाइ आयोजना निर्माण भएको छ। बालम खोला सिँचाइ आयोजना निर्माणको चरणमा रहेको थामडाँडा र बाँसकुना तथा डाँडाखेतमा सिँचाइ सुविधाका लागि पोखरी बनाइएको छ। व्यावसायिक तरकारी, सुन्तला खेती, कुखुरा, बाख्रा, माछा र गाई भैँसी पालन गरेर सिङ्गाबासी आत्मनिर्भरतातर्फ अघि बढेका छन्। राक्सेका महिलाले नौमती बाजा संरक्षणमा सक्रिय भएका छन्। कुटानी पिसानीको परम्परागत साधन ढिकी जाँतोको संरक्षण गर्नेदेखि सामुदायिक भवन निर्माण भएपछि स्थानीयवासीलाई सहज भएको छ। गुरुङ समुदायको बाहुल्यता रहेको थामडाँडालाई पर्यटकीय गाउँ बनाउन पहल थालिएको छ। तातोपानी, राक्से, सिङ्गा लगायतका बस्ती संरक्षणका लागि नदी नियन्त्रण भएको छ। थामडाँडा, तातोपानी, सुर्केमेला र सिङ्गामा खेल मैदान निर्माण भएका छन्। बेनबसार साबी सिंह गाविसमा प्रदेश नगरपालिका र वडा कार्यालयबाट विभिन्न योजनाहरू छान्नु भएका थिए, जसमध्ये वडा कार्यालयबाट विनियोग भएका बजेटमध्ये अधिकांश हाम्रो सिँचाइ र खानेपानीमा विनियोग गरेका थियौँ, जसमध्ये सिङ्गा खानेपानी 11,10 लाखको कार्यक्रम राम्रो भएको छ। डाँडाखेतमा सिँचाइ पोखरी 9 लाखको, त्यो हाम्रो अँधेरी खोलाको अप्ठ्यारो भागबाट ल्याएर त्यहाँ पानी राखेका छन् र पोखरीबाट डाँडाखेतमा भएका थुप्रै खेतीयोग्य जमिनहरू सिँचित भएका छन् र त्यो सिँचितबाट किसानहरूले आय आर्जनमा वृद्धि गर्ने आशा दिएको छ। त्यसबाहेक अन्य युवाहरूको लागि खेलकुद मैदान थामडाँडा भयो, डाँडाखेत पनि खेलकुद मैदान निर्माण गरेका छन्। त्यहाँ युवाहरूको लागि पनि अन्य जुवा तास अनि दुर्बिन लाउने भन्दा पनि तिनीहरू खेलकुदमा आफ्नो खेल खेलेर रमाएर अनि शरीरलाई कसरत गराएर पनि आफ्नो दिन काट्ने र भविष्यमा नगर र प्रदेशसम्म जाने खालको उहाँहरूको विकास हुनेछ। रामायणका चर्चित पात्र रावणको जन्मस्थलको रूपमा चिनिने पौलस्त्य आश्रम अवस्थित बेनी नगरपालिकाको वडा नम्बर 5 धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्व तथा सम्भावनायुक्त छ। श्रीमद् भागवत महापुराणमा जयन्ती, मङ्गला र काली नदीको सङ्गम स्थलमा पुलस्त्य एवं पुलह ऋषिले तपस्या गरेको उल्लेख हुनुले यस क्षेत्रको महिमा बढाएको छ। अर्थुङ्गे पुरुन्डी पुलाचौर, बेनी अर्थुङ्गे भिरमुनी हुँदै पुलाचौर सडक,
पुलाचौर डडुवा, महारानी थान छाप भिरमुनी र चिप्लेटी डडुवा सडकसँगै पुला आश्रम र जगन्नाथ मन्दिर जाने सडक स्तरोन्नतिको लागि पहल थालिएको छ। पुला आश्रममा रावण पार्क निर्माण सुरु भएको छ। जगन्नाथ, डडेकोट लगायतका धार्मिक ऐतिहासिक स्थल रहेको पुलाचौरको केभिलमा निर्माण भएको भ्यू टावरले पर्यटकलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। डडुवामा लिफ्ट प्रविधिको खानेपानी र अन्य ठाउँमा धारा निर्माण र खानेपानीको मुहान संरक्षण गरिएको छ। पुलाचौरमा लिफ्ट प्रविधिको खानेपानी आयोजना सञ्चालन र सिँचाइ सुविधाको लागि कुलो निर्माण गरिएको छ। पौलस्त्य मावि, जनकल्याण मावि, डिम्ब र जगन्नाथ आधारभूत विद्यालयमा भवन तथा शौचालय निर्माण र गुणस्तर सुधारको प्रयास गरिएको छ। भिरमुनी, डडुवा, पुलाचौर लगायतका बस्तीमा खेल मैदान निर्माण भएको छ। बगुवा खोला, सेतोढुङ्गा, भिरमुनी, पुरुण्डी, पुलाडाँडा, पुलाचौर र डडुवामा सामुदायिक भवन निर्माण भएका छन्। कृषि र पशुपालनको प्रवर्धन, महिलाहरूको जीवनस्तर सुधार र स्वास्थ्यको पहुँच विस्तार पनि यस ओडाको प्राथमिकतामा परेको छ। बेनी नगरपालिका वडा नम्बर 5 को भनेको एउटा धार्मिक र पर्यटकीय स्थलले एउटा चाहिँ करिब अलिकति राम्रो पहिचान बोकेको ठाउँ भनेर मानिन्छ। अहिले चाहिँ खास गरेर पुलाश्रममा एउटा चाहिँ हल्का फल्का चाहिँ गाडी जाने बाटोसम्म चाहिँ बनाउन सकिएको छ र त्यहाँ अहिले चाहिँ खास एउटा चाहिँ पहिला रावण जन्मिएको ठाउँ भन्ने हिसाबले त्यो ठाउँमा एउटा चाहिँ रावणको मूर्तिसहितको राम्रो पार्क बनाउने चाहिँ हाम्रो योजना हो। सुरुदेखि हामी लागेको हो। बेनी नगरपालिकाले योजना पनि बनायो तर त्यो कार्यान्वयनमा आउन सकेन र अहिले पर्यटनको शीर्षकबाट त्यहाँ 40 लाखको चाहिँ बजेट चाहिँ यो जगन्नाथलाई भनिएको थियो। हामीले त्यसलाई 50-50 गरेर 20 लाखबाट चाहिँ हाम्रो त्यहाँ डिपिआर अनुसार डिपिआर पनि हामी तयार गरेका थियौँ रावण पार्कको। त्यस अनुसारको चाहिँ काम त्यहाँ सञ्चालन भइरहेको अवस्था छ। यसको सँगसँगै अब कृषिको क्षेत्रमा र अन्य चाहिँ खानेपानीको क्षेत्रमा पनि यहाँ चाहिँ अब आवश्यकताहरू रहेका छन्। त्यसबाट एउटा चाहिँ सिँचाइको योजना झन्डै 1 करोडको योजना चाहिँ सम्पन्न भएको अवस्था छ। अब अहिले लिफ्टिङ खानेपानीको योजना चाहिँ अहिले चाहिँ पुलाचौरमा जोत्रे मूलबाट चाहिँ पानी लिफ्टिङ गरेर चाहिँ पानी ल्याउने कामको एउटा चाहिँ अहिले कामको सुरुवात भएको अवस्था छ। शिक्षाको क्षेत्रमा विद्यालयहरू अब भवनहरू भन्ने कुराहरू यी कुराहरू भइरहेका कुराहरू छन्। अब सानोतिनो चाहिँ कामहरू अब सञ्चालन भएकै अवस्था हो। अब ट्याक्कै देखिने खालका र अति आकर्षक खालका चाहिँ कामहरू अब खासै अब हामीले चाहे जस्तै चित्तबुद्ध तरिकाले गर्न सकिरहेको छैन। अब गर्ने लक्ष्य त छ। म्याग्दीमा शैक्षिक र प्रशासनिक जनशक्तिको उत्पादनमा अगाडि रहेको बेनी नगरपालिकाको वडा नम्बर 6 का बासिन्दा पछिल्लो समय व्यावसायिक कृषि र पशुपालनतर्फ पनि आकर्षित भएका छन्। राहु ओडादेखि कोटे साङ्गोसम्मको सडकलाई रणनीतिक मानेर ओडाभित्रका सडक निर्माण र स्तरोन्नतिमा जोड दिएको छ। बेनीको अस्पताल चोकदेखि जामुनाखर्क जोड्ने वैकल्पिक सडकको ट्र्याक खुलेको छ। एक घर एक धारा अभियान सहित खानेपानीको पहुँच विस्तार गर्न घोप्टी खोला, जामुनाखर्क, चिप्लेटी, तल्लो र उपल्लो काउले खानेपानी आयोजना सञ्चालन भएको छ। थाकन पोखरीमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना, विद्यालयको शैक्षिक गुणस्तर सुधार र भौतिक पूर्वाधारमा जोड दिएको छ। अर्थुङ्गेमा ओडा कार्यालय भवन निर्माण कार्य सुरु भएको छ। युवा र महिलाको आयार्जन सुधार, क्षमता विकासका लागि टोल र बस्ती स्तरमा सामुदायिक भवन निर्माण भएको छ। फोहोटे, जामुनाखर्क, एक्लै पिपल, बाँसबोट, एकपाटे, नैपाने, थाकन पोखरी, डाँडाबारी, छाप, माझखेत, डम्मरा, चुत्रेनी, कोटे साँगुमा आमा समूहको भवन निर्माण भएका छन्। फोहोटेमा राधाकृष्ण, जामुनाखर्कमा भगवती, गुफामा राम,
एकपाटे र छापामा शिव, डाँडाबारी र कोट साँगुमा भगवती मन्दिर निर्माण गरिएको छ। गुफाको डाँडोलाई पर्यटकीय स्थलको रूपमा विकास र नेपानेमा रक गार्डन बनाउने योजना अघि सारिएको छ। परम्परागत चौतारा, धारा र पोखरीको संरक्षण थालेको यस ओडाले चुत्रेनीमा 108 बर पिपलका बोट रोपण र संरक्षण गरिसकेको छ भने खेल मैदानलाई व्यवस्थित गर्न पहल थालिएको छ। डम्बरामा आन्तरिक पर्यटन प्रवर्धनका लागि पिकनिक स्पोट निर्माण भएको छ। हामीले चाहिँ विशेष गरेर बेनी बजार क्षेत्रसँग जोडिएको बेनपा छ भएको हुँदा समग्र बेनपा छ उत्पादनसँग नै जोडियो भने नै हाम्रो वडाको सम्भावना सबभन्दा ठुलो सम्भावना त्यही हो। उत्पादन भनेको अहिले पनि हाम्रो वडा सबभन्दा बढी जम्मै बेनीमा दुध खपत निर्यात गर्ने वडा पर्छ। त्यसै कृषिमा पशुपालन, त्यसपछि गएर कुखुरा व्यवसायीहरू प्रशस्त मात्रामा हुनुहुन्छ र हाम्रो मेन उद्देश्य भनेको, हाम्रो सम्भावना भनेको र हाम्रो जीविकोपार्जनको मुख्य आधार भनेकै कृषि र पशुपालन हो। र त्यसपछिका सम्भावनाहरू होमस्टेका कुराहरू भए, अनि गरेर स्थानीय तपाईँको चाहिँ पर्यटकीय क्षेत्रहरूलाई उजागर गरेर त्यसमा व्यापार व्यवसायहरू, आन्तरिक पर्यटकहरू बढाउने कुराहरू भए, ती अतिरिक्त चाहिँ सम्भावनामा पर्छन्। र मेन सम्भावना भनेकै हाम्रो कृषि र पशुपालन जुन व्यवसाय नै हो। अहिले हामीले विशेष गरेर विकास निर्माणमा पूर्वाधारतर्फ मोटर बाटो, खानेपानी र सबभन्दा ठुलो हाई प्रायोरिटीमा खानेपानी छ। त्यसपछि हामीले चाहिँ यातायात र अन्य विषयवस्तु जोडेका छौँ। विद्यालय सुधारहरूलाई पनि प्राथमिकतामा राखेका छौँ। स्थानीय स्तरमा सामुदायिक भवनहरूलाई पनि प्राथमिकतामा राखेका छौँ। र हामीले विशेष गरी खानेपानीका मूलहरूको स्रोतहरूको संरक्षण गर्ने, पोखरी चौतारीहरूको संरक्षण गर्ने, पैदल मार्गहरू, किसानहरू आवतजावत गर्ने पैदल मार्गहरूलाई स्तरोन्नति गर्ने र यहाँ भएको जुन खेतीयोग्य जमिन छ त्यसलाई वैकल्पिक पानीको स्रोत कसरी ल्याउन सकिन्छ र यसलाई चाहिँ चाहे जस्तो खेती उत्पादन गर्न सकिन्छ भन्ने कुरामा पनि अलिक ठुलो खाले योजनाको पनि परिकल्पना गरेका छौँ। अहिले हामीलाई जे जति स्रोत प्राप्त भएको छ त्यसको चाहिँ राम्रो सदुपयोग भएको छ र हामीले त्यही अनुसार जनताको माग अनुसार यिनी कुराहरू गरेका छौँ। म्याग्दी जिल्लाको प्रशासनिक क्षेत्र हो बेनी नगरपालिकाको ओडा नम्बर 7। म्याग्दीका जिल्ला स्तरीय धेरै कार्यालय यही ओडामा छन्। म्याग्दी र काली गण्डकीको नदीको दोभानमा रहेको यस ओडामा महारानी थान, 400 वर्ष पुरानो शिवालय, लक्ष्मी नारायण र बेनी भगवती मन्दिर, बौद्ध विहार, कमल जैसी, साई बाबा मन्दिर लगायतका धार्मिक ऐतिहासिक स्थलहरू रहेका छन्। म्याग्दीको पश्चिम क्षेत्र प्रस्थान बिन्दुको रूपमा समेत रहेको यस ओडा व्यापारिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। बैङ्क, वित्तीय, सहकारी संस्था, उज्यालो वैकल्पिक र मदरसासहित सामुदायिक तथा निजी शैक्षिक संस्थाहरू रहेका छन्। बहुउद्देश्य खेल मैदानलाई व्यवस्थित गरेर बस पार्क सञ्चालन र नगरपालिका कार्यालयदेखि मङ्गलघाट तथा हाडेबीर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेको तयारी भएको छ। खुल्ला मञ्च खेल मैदानलाई विस्तार र प्याराफिट बनाएर सुविधा सम्पन्न बनाउने काम सुरु भएको छ। मङ्गलाघाटमा खेल मैदान निर्माण गर्न लागिएको छ। म्याग्दी र कालीगण्डकी नदी किनारमा कटान रोकथामका लागि तटबन्ध निर्माण भएको छ। म्याग्दी बालगृह, बेनी सामुदायिक र प्रकाश माविमा पूर्वाधार निर्माण गरिएको छ। महारानी थानदेखि अग्निखेत सडक निर्माण, खोरियादेखि कुरिला खर्क र बेनी अर्थुङ्गे पदमार्ग निर्माण भएको छ। खुल्ला मञ्चदेखि खबरा जोड्ने झुलुङ्गे पुल र हेलिप्याड निर्माण गरिएको छ। ओडा कार्यालयको भवन निर्माण सुरु गरिएको छ भने बजारभित्रका सडक र नाली मर्मतलाई निरन्तरता दिइएको छ। बेनी नगरपालिका कार्यालय रहेको यो वडा 7 नम्बर वडा नगरपालिका र वडा एकै ठाउँमा जोडिएको छ।
विशेष गरेर यो बेनी नगरपालिका वडा नम्बर 7 को सम्भावनाको सुरुमा मैले कुरा गर्न चाहे। सम्भावना हेरेर धार्मिक पर्यटकीय सम्भावना, यहाँ 400 वर्ष पुरानो शिवालय मन्दिर छ, त्यसको इतिहास मल्लकालीनसँग जोडिएको छ भने यहाँ बलमुक्तेश्वर महादेवको त्यो पनि धेरै पुरानो मन्दिर छ। त्योसँगै हाम्रो वडामा धेरै मठ मन्दिरहरू छन्। त्योसँगै म्याग्दी बौद्ध विहार पनि यही छ। यसलाई अवसरको रूपमा लिइराखेको छु मैले। यहाँ धार्मिक पर्यटकीयले हामी प्रबन्धन गर्न सक्छौँ मलाई लाग्छ, त्यो आशावादी पनि छौँ। र विकासको योजनाको हिसाबले हेर्ने हो भने नगरभित्र यो भूगोल अलिकति सानो छ। नगरपालिकाभरिमा 8 नम्बर अलिकति सानो छ, त्योभन्दा ठुलो होला जस्तो लाग्छ। सानै छ भूगोल क्षेत्रफल, तर जनघनत्वको हिसाबले अलिकति बढी छ। बजारको संरक्षणको लागि हेर्ने हो भने कालीगण्डकी र म्याग्दी नदीको ठ्याक्कै डोबान पर्छ। यहाँ कालीगण्डकीको विकासको योजना तत्वबन्धन कार्यक्रम त्यो भइराखेको छ, आगामी दिनमा पनि हुँदै जानेछ, यो जोडिँदै जानेछ भने म्याग्दी नदीमा पनि विकास योजना भइराखेको छ, नदी नियन्त्रण काम भइरहेको छ, हुनुपर्छ, अरू हुन्छ पनि। र त्योसँगै बेनी बजारको यो सानो ठाउँलाई एउटा पर्यटकीय हिसाबले पनि हेर्दै गर्दाखेरि अहिले रिङ रोडको आवश्यकता छ। कालीगण्डकीको किनारै किनार हुँदै म्याग्दी नदीको किनारै किनार हामी दरबाङसम्म पुग्न सक्छौँ। त्यसकारण यसलाई रिङ रोडको अभावमा कालीगण्डी किनारदेखि म्याग्दी नदीदेखि किनारसम्म रिङ रोड बन्छ। त्यो त्यसले गर्दाखेरि बजारलाई अलिकति शोभायमान बनाउँछ। म्याग्दीको प्रवेशद्वारको रूपमा रहेको वडा नम्बर 8 कोरला नाका जोड्ने कालीगण्डकी करिडोर सडकले समेटिएको छ। बेनीकोट भण्डार, गणेश मन्दिर लगायतका धार्मिक स्थलहरू रहेको यस वडा बैङ्क तथा वित्तीय संस्था र शैक्षिक सङ्घ संस्थाहरूको कारण पनि महत्त्वपूर्ण मानिएको छ। व्यापार र होटल व्यवसाय प्रमुख आय स्रोतको रूपमा रहेको यस वडामा जिल्लाकै पहिलो क्याम्पस म्याग्दी बहुमुखी क्याम्पसले गुणस्तर सुनिश्चितता प्रत्यायनको मान्यता पाएको छ। पुरानो बजार कालीपुलमा रहेको बस पार्कको गुरु योजना तयार गरी कार्यान्वयनका लागि पहल भएको छ। कालीपुलदेखि गलेश्वर जोड्ने सडक कालोपत्रे योजनाले पूर्णता पाउन लागेको छ। बेनी अस्पतालको 50 शय्या क्षमताको भवन निर्माण कार्य भइरहेको छ। नदी नियन्त्रणका लागि कालीगण्डकी किनारमा तटबन्धका साथै क्याम्पस चोक र अस्पताल चोक माथिको पाखोबाट आउने बाढी नियन्त्रण र व्यवस्थापनका लागि संरचना बनाइएको छ। कालीपुलदेखि गणेशटोल निस्कने वैकल्पिक सडक र बेनी बजारलाई चक्रपथले जोड्न कालीगण्डकी नदीको किनार हुँदै नयाँ ट्र्याक निर्माण भएको छ। क्याम्पस चोकदेखि हिलसाइड जोड्ने सडक ढलानका साथै जामुनाखर्कतर्फ जाने पथमार्ग पनि निर्माण भएको छ। कालीपुलदेखि अस्पताल चोकसम्मको उकालो सडकमा नाली बनाएर ढलान गरिएको छ। वडाका भित्री सडक र गल्लीहरूमा नाली निर्माण भएको छ। विद्युतको तार व्यवस्थापन, विद्युतका पोलमा फुलका गमला राखिनुका साथै गणेशटोलमा ज्येष्ठ नागरिकका लागि दिवाकालीन केन्द्र निर्माण भएको छ। डल्ले पिपल हुँदै खोरिया जाने सडक स्तरोन्नति, कालीपुल बसपार्क क्षेत्रमा काउन्टर व्यवस्थापन र प्रतीक्षालय निर्माण गरिएको छ। विशेष गरी वार्ड नम्बर 8 जिल्लाको एउटा प्रवेशद्वार पनि रहेको र साथसाथै नगरपालिकाको पनि प्रवेशद्वार रहेको र यहाँ धेरै सम्भावनाहरू पनि छन्। यहाँ बसपार्क क्षेत्र एकदम अस्तव्यस्त अवस्थामा रहेको थियो र यसलाई पनि अब हामी पूर्वाधार कार्यालय मार्फत यो पक्की पुलदेखि गलेश्वरसम्मको मोटर बाटो हामीले यसलाई ग्राभेल गर्ने काम गरिसकेका छौँ। नाली दुवैतर्फ नाली बनाउने काम गरिसकेका छौँ र त्यसै गरी यो अस्पताल चोकदेखि माथि बजार प्रवेश गर्ने स्थानमा पनि हामीले पक्की नालीसहित हामीले चाहिँ बाटो ढलान गर्ने काम निरन्तर रूपमा भइरहेको छ। त्यस्तै बजारभित्र पिच, त्यसपछि आएर चाहिँ ढल मर्मत
त्यस्तै यहाँ रहेका कुना गल्लीका बाटाहरूलाई चाहिँ ढलान गर्ने र विभिन्न स्थानहरूमा चाहिँ हामीले पदमार्ग निर्माण गर्ने काम पनि गरिसकेका छौँ। विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर शिवालय क्षेत्र अवस्थित बेनी नगरपालिकाको वडा नम्बर 9 धार्मिक, ऐतिहासिक, प्राकृतिक सम्पदाले भरिपूर्ण तथा कृषि र पशुपालनका हिसाबले सम्भावनायुक्त ठाउँ हो। 3 मानेको कपिलाश्रम, घतानकोट, ढोलथान दरबार, नरसिंहथान, तोरीपानी भगवती, भूमिथान, गणेश, लक्ष्मीनारायण लगायतका धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। तोरीपानी मसलेदार फल टिमुर उत्पादन हुने गाउँको रूपमा परिचित भएको छ। तोरीपानीको गलेश्वर माविमा सिभिल इन्जिनियरिङ विषयको पठन पाठन र गलेश्वरमा संस्कृत पाठशाला सञ्चालन भएको छ। गलेश्वर काउलेगौडा गिठिनी, बेनी तोरीपानी, तोरीपानी ढोलथान नयाँ गाउँ, तोरीपानी 3 माने पौलस्त्य आश्रम, काफलबोट 3 धर्के वाखेत हुँदै टोटके, गुफा कपिलाश्रम हुँदै ओडा कार्यालय, निलेपानी 10 पैसे, फोट्याडिल सिस्नेरा जमरेनी माटा बिसौना जोड्ने सडक फराकिलो पार्ने, नाली बनाउने, सोलिङ गर्ने, ग्रेड र मोड सुधार गर्ने योजनालाई निरन्तरता दिइएको छ। कृषकहरूको आम्दानी वृद्धिका लागि बाख्रा, कुखुरा, भैँसी पालनसँगै टिमुर, केरा, सुन्तला, कागती, किबी र तरकारीको व्यावसायिक खेतीलाई सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिएको छ। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न टनेल, मिनी टेलर हलो, नस्ल सुधारका लागि उन्नत जातका बोका र रागो वितरण गरिएको छ। विशेष गरेर बेनी नगरपालिका बनाउनुको पहिलो प्रायोरिटीमा पूर्वाधारलाई चाहिँ बढीभन्दा बढी जोड दिइएको छ र त्यस साथसाथै कृषकको लागि पनि हामीले कमसेकम भोलिका दिनमा केही आय आर्जनको लागि टेवा पुगोस् भनेर केरा, सुन्तला अनि कागती अहिले प्रत्येकका घर पुगिएको छ। केरा केही साथीहरूले राम्रै छ, हाम्रो अब तल्लो साबिक 5मा चाहिँ केराको कुनै राम्रो सम्भावना बढेको छ र अहिले अझ नयाँ एकदमै नगरी नहुने काम के गर्न सफल भएको मैले महसुस गरेको छु भने हाम्रो ढोठाने राजाले हिजो राज गरेको ठाउँमा त्यसलाई चाहिँ त्यसको उत्थान गर्नुपर्छ भनेर त्यहाँ निकै जोडबल गरिएको थियो। अहिले नेपाल सरकारले चाहिँ प्रधानमन्त्री रोजगारको पैसा हाम्रो 9 नम्बरलाई पनि छुट्याएको थियो। त्यो पैसाले अहिले चाहिँ एकदमै सहज ढङ्गले बाइकमा त्यो ठाउँमा राजाले राज गरेको ठाउँमा ठानको दरबारसम्म जान सकिने बाटो निर्माण गरिएको छ। सबै अहिले ठुलो काम गरेको भनेको त्यही हो भन्ने मैले महसुस गरिरहेको छु र पूर्वाधारको भन्नाले अब मोटर बाटोलाई चाहिँ बढी जोड दिइएको छ। दुःख सुख 9 नम्बर वार्डका हरेक ठाउँमा अहिले पनि मोटरसाइकलमा यात्रा गर्न सकिन्छ। बेनी नगरपालिका 10 पातलेखेत कृषि, पशुपालन, धार्मिक र पर्यटकीय हिसाबले सम्भावनायुक्त छ। पर्यटकीय स्थल टोटकीको सिमानामा रहेको पातलेखेतमा शिवालय र बराह मन्दिर, भूमे र सिद्धका थान छन्। भङ्कासे र घारसुन्ना डाँडा पर्यटकीय सम्भावनायुक्त ठाउँ हुन्। पातलेखेतमा व्यावसायिक पशु, मौरी पालन, तरकारी खेती र रायो सागको बिउ उत्पादन हुन्छ। सडक, खानेपानी, विद्युत, भवन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको यस ओडामा सङ्घीय र प्रदेश सरकारको साझेदारीमा विद्यालय भवन पुनर्निर्माण, पहिरो नियन्त्रण लगायतका योजनाहरू सञ्चालन भएका छन्। पातलेखेतबाट धैरेनी नेपाने बस्तीमा मोटर बाटो निर्माण भएको छ। ओडा कार्यालय भवन निर्माणको चरणमा छ। ओखले, आलबोट, भिरटाउको मन्दिरसम्म मोटर बाटो निर्माण गर्ने योजनालाई प्राथमिकता दिइएको छ।
काठका बिजुलीका पोल विस्थापित गरी फलामे पोल विस्तार गर्ने कार्य अघि बढेको छ। तुरीपानी पातलेखेत र गिठिनी पातलेखेत सडकसँगै ओखले विद्युदय पाइजा गाउँ मन्दिर जोड्ने लगायतका ग्रामीण सडक स्तर उन्नति थालिएको छ। गहते डाँडामा युवा क्लब भवन, पातलेखेतमा महिला सञ्जालको भवन, ओखलेमा आमा समूहको भवन निर्माण भएको छ। हरेक घरधुरीमा खानेपानीको सुविधा विस्तार गर्ने, मुख्य बस्तीमा ढल निकास, पहिरो नियन्त्रण लगायतका योजनालाई प्राथमिकता दिएको छ। पालन र धार्मिक स्थलहरू हामीले महत्त्वपूर्ण भएको ठाउँ हो र यो पातलेखेत बेना बदस भन्ने एकदम कृषकको तरकारी खेती लगाएर खाद्य अवस्थामा एकदम महत्त्वपूर्ण जमिन भएकोले हाम्रो यो हिउँदो बर्खा नै एउटा सिँचाइको रूपमा हुने एउटा हाम्रो जमिन भएकोले हामीले यहाँ जुनसुकै तरकारी खेती, तिमुर खेती अनि खाद्य बाली लगायत हाम्रो यहाँ सम्पूर्ण गर्नको लागि हामीले यो नगरपालिका 10बाट हामी जनप्रतिनिधि भइसकेपछि हामीले त्यहाँ धेरै नै पहल गरेर हामीले अहिले हामीलाई तरकारीको लागि, खाद्यको लागि हामीले बजार अवस्था धाउनु पर्ने अवस्था छैन। किन पहिला हामी बेनीबाट लिएर खाइन्थ्यो भने अहिले यहीँको तरकारीहरू हाम्रो आलु, सिमी, अब काउली, बन्दाहरू या हरेक हुने तरकारीहरू हाम्रो यहाँ सम्पूर्ण हाम्रो कृषकहरूले उत्पादन गरेका छन् र उत्पादन गरेर हाम्रो बेनीसम्म पनि बजार ल्याएको छ। र यहाँ सबभन्दा राम्रो खेती भनेको हाम्रो तरकारी र खाद्य अनि साथसाथै हाम्रो तिमुर खेती। यो तिमुर खेती परिक्षेत्रमा हामीले गत साल पनि यो हाम्रो रौगङ्गा सामुदाय वनले लगभग 4 रोपनीमा तिमुर खेती गरिरहेको छ र त्यसको बिरुवाहरू अहिले एकदम राम्रो अवस्थामा भइरहेका छन् र यो 92-10 को जुनिरह्यो भने हाम्रो तिमुरको बिरुवाहरू उम्रेका छन् र त्यसलाई हामीले मुख्यतः सङ्कलन गर्न सकेका छैन। नगरपालिकाभित्र रहेका विपन्न परिवारको खरको छानोलाई विस्थापित गरी जस्ता पाताले छाउने अभियान सुरु भएको छ। बेनीको खुल्ला मञ्च खेल मैदानलाई विस्तार गरेर मिनी रङ्गशाला बनाउने काम अघि बढेको छ। सबैजसो ओडामा खेल मैदान निर्माण र त्यसमा पूर्वाधार बनाउने काम भइरहेको छ। बेनी नगरपालिकालाई समृद्ध र विकसित बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना अघि सारिएको छ। हरेक ओडा जोड्ने सडकलाई स्तर उन्नति गरेर नियमित यातायात सञ्चालन गर्ने लक्ष्य राखेको बेनी नगरपालिकाले बेनी पातलेखेत सडकलाई कालोपत्री गर्न क्रमागत योजना सञ्चालन गरेको छ। शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार, पूर्वाधार निर्माणलाई दिगो तथा प्रभावकारी बनाउनुका साथै विपद व्यवस्थापनको पूर्व तयारी, उद्धार र राहतका काममा पनि जिल्लाका अन्य निकाय र पालिकाहरूसँग समन्वय गरेर अघि बढेको छ। विकास भन्ने बित्तिकै यातायात पहुँचलाई मुख्य आधार मानिने हुन्छ। त्यसकारण हाम्रो पूर्वाधारमा पनि खास गरी यातायातलाई नै हामी मुख्य क्षेत्र मानेका छौँ र यसलाई हामी गत सुरु वर्षदेखि हामी निर्वाचित भएर आएदेखि नै वडा केन्द्रदेखि नगर केन्द्रसम्म 12 मास चल्ने सडक बनाउन सकियो भने सबभन्दा ठुलो उपलब्धि हुन्छ भन्ने हो। आजसम्म पनि हाम्रो नगरपालिका क्षेत्रभित्र 3 किलोमिटर पिच पनि छैन। हामी त्यो अवस्था त भोग्दै आएका छौँ। खैर नगरपालिकाले विभिन्न बाटोहरूको यो इस्टिमेट गराएर डिपिआर बनाएर हामी सम्बन्धित निकायहरूमा पुर्याएका छौँ। हिसाबले हेर्दाखेरि बेनीको खास गरी बेनी बजारलाई भोलि पनि आकर्षणको केन्द्र बनाउनको लागि अब हामीसँग अरू विकल्पै छैन। हामी कि तातो पानी कुण्डको यसको गुडविललाई बेच्न सक्नुपर्छ कि पुलाश्रमको यो धार्मिक गन्तव्यलाई हामी यसको प्रचार व्याख्या गर्न सक्नुपर्छ। यो दुईटा कुरा बाहेक स्वर्ग आश्रमको एउटा ऐतिहासिक छ, 8वटा वडामा ऐतिहासिक कोटहरू छन्। धार्मिक हिसाबले बजारभित्र पनि निकै धेरै त्यस्तो धार्मिक गन्तव्यहरू छन्। तिनको प्रचार प्रसार र तिनको पुनर्निर्माण, संरक्षण र प्रवर्धनमा हामी महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने छ। हामी त्यसमा नियमित प्रत्येक वर्ष पैसाहरू पनि योजनाहरू पनि परिरहेको छ। साथै मैदानको हिसाबले
नगरपालिकामा अहिलेसम्म पनि हामीसँग सुविधा सम्पन्न खेल मैदानहरू छैन, हामीसँग जमिनको पर्याप्तता पनि छैन। त्यस कारणले खुल्ला मञ्चको त्यो साँग्रो भागलाई पनि हामी धेरै खर्च गरेर हामी कम्तीमै 11 साइड खेलाउनुपर्छ भनेर खुल्ला मञ्चलाई बनाउँदैछौँ भने यसको अल्टरनेटमा रत्नेचौरमा भएको ठुलो जमिन छ, त्यसको पनि केही जग्गाको विवाद थियो, त्यो पनि हामी अन्तिम तहमा पुर्याइसकेका छौँ। सँगै चुत्रेनीको खेल मैदान, यहाँ पारी सरस्वती प्राविको बगरफाँट 2 नम्बरको खेल मैदान, डोलेको सबभन्दा उचाइमा रहेको नगरपालिकाभित्रको ठुलो खेल मैदानको रूपमा रहेको त्यो डोले खेल मैदान, यिनीहरू मैदानमा अहिले पनि पैसा के अरे योजना कार्यक्रमहरू परेको छ। खेल क्षेत्रलाई पनि हामी नियमित यसको प्रवर्धनमै हामी लागिरहेका छौँ। कृषि, पशुपालन, पर्यटन लगायतका क्षेत्रमा रहेको सम्भावनालाई उजागर गर्ने, युवाहरूलाई लक्षित गरी रोजगार सिर्जना हुने विकासमा जोड दिएको बेनी नगरपालिकाले कृषि, पर्यटन र पूर्वाधार स्वच्छ समृद्ध बेनी नगरको मूल आधार भन्ने मूल नारा तय गरेको छ। राष्ट्रियता, मानव अधिकार, लोकतन्त्र, विधिको शासन, सामाजिक न्याय र समृद्धिलाई ध्यान दिँदै बेनी नगरपालिकाले अति आवश्यक कानुन निर्माण, कार्यान्वयन र विकास निर्माणलाई सँगसँगै अघि बढाएको छ।